नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसन, साथसाथै च्याप्टर वाइज क्वेसनका सोल्युसनको भिडियो बनाएका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ र आफ्नो एक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनुहुन म विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर यस्तै यस्तै अरू नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्ने जानकारी म पनि तपाईँहरूलाई दिँदैछु। र सधैँ चाहिँ म कृष्णदास हजुरको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा नौको नेपाली विषयको यो पाठ पाँच सत्यमोहन जोशी भन्ने जुन पाठ छ यो पाठ पढाउन गइरहेको छु। त्यसपछि हामी यसमा भएका अभ्यासहरू, शब्दार्थहरू, शब्दभण्डारको अभ्यास, बोध र अभिव्यक्ति, प्रश्न उत्तरहरू हामी सबै गर्नेछौँ है त। ल, यो चाहिँ एक कुरा जीवनी हो सत्यमोहन जोशीको है। उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले के कस्ता योगदान पुर्याउनु भएको छ भन्ने कुरा हामी यो पाठ पढिसकेपछि थाहा पाउने नै छौँ। त्यसो भए सुरु गरौँ हाम्रो पाठ सत्यमोहन जोशी। नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाल भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशी नेपाली कला र संस्कृतिका समेत अनन्य उपासक हुन्। व्यक्तिगत हितभन्दा माथि उठेर आफ्नो जाति र देशको हितका लागि समर्पित भएकै हुँदा यिनको विशिष्ट योगदानले मुलुकको भाषा, साहित्य, संस्कृति र कला निरन्तर आलोकित छ। काठमाडौँ उपत्यकाभित्र ललितपुर सहरको बखुम बहालमा विक्रम सम्वत 1977 वैशाख 30 गते यिनको जन्म भएको हो। शङ्कर राज जोशी र राजकुमारी देवीका ज्येष्ठ सुपुत्र सत्यमोहन जोशी आफ्ना आमा बुवाप्रति अत्यन्त भक्ति र श्रद्धाभाव राख्थे। सकारात्मक सोच तथा आशावादी जीवन दृष्टान्तका धनी जोशी कर्मण्येवाधिकारस्ते अर्थात् व्यक्तिको अधिकार कर्ममा हुन्छ, त्यसैले निरन्तर कर्म गर्नुपर्छ भन्ने ठान्थे। त्यसैले त उनी निष्काम कर्मयोगीले झैँ दीर्घकालसम्म सेवा गरी सम्पूर्ण नेपालीका हृदयमा बसेका छन्। नेपाली पोसाकप्रति गौरव गर्दै सधैँ दौरा सुरुवाल र भातगाउँले टोपीमा सजिएर हिँड्ने जोशी सादा जीवन, उच्च विचारका आदर्श अनुयायी हुन्। सत्यमोहन जोशीका बाल्यकाल र शिक्षा दीक्षा निकै उतार चढाव युक्त रह्यो। 5 वर्षको उमेरसम्म पनि बोली नफुटेका कारण उनका आमाबुवा चिन्तित भए। भनिन्छ, बोली फुटोस् भन्नका लागि आमाबुवाले देवी देवताको भाकल गरे, धामी झाँक्रीलाई देखाए तर केही सिप लागेन। त्यस बेलाको जनविश्वास अनुसार सूर्य विनायकको जङ्गलमा लगेर केही क्षण एक्लै छोडेछन्। त्यसपछि उनी मा ए मा भनेर चिच्याएका थिए। उनको अक्षराम्ब नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा घरबाटै भएको। उनको अक्षराम्ब सुरुमा छिमेकी गुरुबाट भएपछि उनलाई मङ्गल बजार स्थित भाषा पाठशालामा भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउने हेतुले सुरुमा पाटन हाई स्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानी पोखरी स्थित दरबार हाई स्कुलमा भर्ना गरियो। उनले त्यहीँबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। काठमाडौँको त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998 आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए। तर परिवारको जीविकाका लागि बिचमै पढाइ छाडेर जागिरतिर लाग्न बाध्य भए। सरकारी सेवाका सामान्यदेखि उच्च ओहदासम्म काम गरेका जोशीले नेपाली भाषा, साहित्य र संस्कृतिका साथै नेपाल भाषामा समेत सशक्त कलम चलाएका छन्। विक्रम सम्वत 2001 औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट उनको जागिरे जीवनको सुरुवात भएको थियो। विक्रम सम्वत 2007 उनी सङ्ख्या विभागमा सुपरिवेक्षक भएका थिए। विक्रम सम्वत 2014 राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई काम गरेका थिए।
त्यसैगरी केआई सिंहको प्रधानमन्त्रित्व कालमा मन्त्री परशुराम भक्त माथेमाको निजी सचिव समेत भएर काम गरेका थिए। 2016 सालमा पुरातत्व र संस्कृति विभागमा निर्देशक भएका जोशी नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवसम्म भइसकेका छन्। उनको साहित्यिक लेखनको प्रारम्भ विक्रम सम्मत 1998 भएको हो। कलेज पढ्न थालेपछि उनले संस्कृत साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न थालेका थिए। त्यति बेलै लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरेको सङ्गतमा पुगेका उनले कविद्वयबाटै कविता लेख्ने प्रेरणा पाएको देखिन्छ। भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरको सान्निध्यमा आएपछि उनले अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। जागिरको सिलसिलामा तनहुँ र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोकभाकाको सुस्केरा सुनेर उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। त्यसपछि उनी संस्कृतिको अध्ययन अनुसन्धानमा आफूलाई समर्पित गर्न थाले। यसैको प्रेरणा स्वरूप उनले विक्रम सम्मत 2014 हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए। उनले नेपाली साहित्यमा कविता नाटक समाचलनका अतिरिक्त लोक साहित्य संस्कृति आदि क्षेत्रका दर्जनौँ कृति रचना गरेका छन्। उनले भाषा र नाटक कविता कथा निबन्ध जस्ता साहित्यिक विधाका करिब 3 दर्जन जति कृति रचना गरेका छन्। उनका नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना प्रकाशन गरी नेपाल भाषाको श्रीवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनी नेपाल भाषा एकेडेमीको स्थापना र नेवारी साहित्य कला र संस्कृति जोगाउन क्रियाशील देखिन्छन्। विभिन्न ओहदामा रहँदा र कर्मक्षेत्रमा खटिँदा जोशीले चिर स्मरणीय योगदान दिएका छन्। उनले प्रज्ञा प्रतिष्ठानमा रहँदा दिलो ज्यानले मुलुकका भाषा र संस्कृतिको विकासमा अहम योगदान दिएका छन्। यिनकै संयोजकत्वमा विदेशीले नेपालका बारेमा तयार पारेका लेख रचना र पुस्तक ग्रन्थसूची तयार भएको थियो। उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा गाई जात्रा महोत्सवको प्रवर्धन गरेका थिए। तत्कालीन प्रशासकलाई समेत व्यङ्ग्य गरिएको आरोप लगाई गाई जात्रा कार्यक्रम बन्द गराउन दरबारबाट आएको दबाबलाई उनले ठाडै अस्वीकार गरी कार्यक्रम जनतामा जनप्रिय रहेकाले बन्द गर्न नसकिने जवाब फर्काइदिएका थिए। यसबाट उनी जनमतका विपरीत कसैको दबाब र धम्कीबाट पछि नहट्ने व्यक्ति थिए भन्ने प्रष्ट हुन्छ। उनकै प्रयासबाट समाजका विकृति विसङ्गतिका विरुद्ध गाई जात्राका माध्यमबाट हास्य व्यङ्ग्य विधाको विकास भएको थियो। यस कार्यक्रमको सफलताबाट हौसिएका जोशीले नेपाली नाटकलाई माथि उकास्ने हेतुले प्रतिष्ठानमै नाटक महोत्सव गर्ने परिपाटी पनि बसालेका थिए। उनी आफ्नो जिम्मेवारीमा अहोरात्र खटिरहन्थे। जमलमा राष्ट्रिय नाचघरका लागि जग्गा किन्ने र भक्तपुरमा राष्ट्रिय सङ्ग्रहालयको निर्माण गर्ने काम पनि जोशीकै सक्रियतामा भएको थियो। उनले प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव रहँदा नेपाली भाषाका साथै शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, मैथिली, लेप्चा, थारू, दनुवार, नेवार, चेपाङ, राजवंशी लगायतका भाषाको अध्ययन अनुसन्धान गरेका थिए। यिनै 14 भाषामा पर्यायवाची कोष निर्माणको कार्य समेत सम्पन्न भएको थियो। सत्यमोहन जोशीले नेपालका प्राचीन मुद्राको खोज अनुसन्धान गरी नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ पनि लेखेका छन्। उनकै अध्ययनका आधारमा राजा जयप्रकाश मल्लका पालामा सबैभन्दा सानो सिक्का प्रचलनमा रहेको थियो भन्ने देखिन्छ। उक्त सिक्का संसारकै सबैभन्दा सानो सिक्का भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता भएको छ। उनले चीनमा नेपाली भाषाको प्रचार प्रसार गर्नुका साथै अन्य थुप्रै मुलुकको भ्रमण गरेका छन्। चीनबाट नेपाली भाषा पठन पाठनका लागि प्रशिक्षकका रूपमा बोलावट भएपछि उनी त्यहाँ गएर नेपाली भाषालाई चिनियामाझ पुर्याउने काममा सक्रिय रहे। उनले त्यहाँ आफ्ना विद्यार्थीको सहयोगमा नेपाली विभाग खोलेर नियमित रूपमा नेपालीमा समाचार प्रसारण गर्ने र सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने चाँजो मिलाएका थिए। यसरी विदेशमा नेपाली भाषाको प्रसारण कार्यमा जोशीबाट उल्लेख्य योगदान पुगेको देखिन्छ। उनले चीनमा रहँदा
कलाकार अर्नीको र उनले चीनमा निर्माण गरेको श्वेत चैत्यबारे खोज अनुसन्धान गरी नेपाली वास्तुविद कलाकार अर्नीको नामक शोध ग्रन्थ प्रकाशित गरे। उनले भ्रिकुटीबारे पनि खोज अनुसन्धान गरी तथ्य पहिल्याउने काम गरेका थिए। उनले प्रज्ञा प्रतिष्ठानको सदस्य रहँदा तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। उनी नेवार बन्धुहरूको विश्व सङ्गठनले लन्डनमा आयोजना गरेको सम्मेलनमा अतिथिका रूपमा सहभागी भएका थिए। अमेरिका स्थित नेवार बन्धुको सङ्गठनले वासिङटन डिसीमा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिका रूपमा समेत विदेश भ्रमण गरेका थिए। बङ्गलादेशमा सांस्कृतिक विविधता सम्बन्धी मन्त्री स्तरको अन्तर्राष्ट्रिय सम्मेलनमा उनी सहभागी भएका थिए। उनले भारत र चीनका मुख्य मुख्य सहरमा समेत कैयौँ पटक भ्रमण गरेका थिए। नेपाल आमाका कर्मठ सपूत सत्यमन जोशीले थुप्रै पुरस्कार सम्मान र पदक पाएका छन्। उनी नेपाल र नेपालीको गौरव उच्च पार्न सधैँ अग्रसर भने। उनलाई नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै काठमाडौँ विश्वविद्यालयबाट विक्रम सम्बत 2068 महाविद्यावारिधिको उपाधि प्रदान गरिएको थियो। उनलाई त्रिमूर्ति निकेतनले 2071 साल मङ्सिर 15 गते शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। नेपाल सरकारका तर्फबाट विक्रम सम्बत 2074 वैशाख 21 उनलाई वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो। उनको नाममा सत्यमोहन जोशी शताब्दी महोत्सव समेत मनाइएको थियो। उनी नेपाली र नेपाल भाषाको संरक्षण तथा नेपालीको राष्ट्रिय पहिचानका लागि निरन्तर लागिरहे। जोशीले गोरखा दक्षिणबाहु, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायतका दर्जनौँ पुरस्कार प्राप्त गरिसकेका छन्। उनलाई झन्डै 200 सङ्घ संस्थाले सम्मान र अभिनन्दन समेत गरिसकेका छन्। विक्रम सम्बत 2076 नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का प्रकाशनमा ल्याएको थियो। उनले लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्राहरू र कर्णाली लोक संस्कृति नामक कृतिका लागि 3 मदन पुरस्कार पाउन सफल भएका थिए। उनी नै 3 पटकसम्म मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। सत्यमोहन जोशी नेपाली भाषा, लोक साहित्य, संस्कृति लगायतका क्षेत्रमा अनवरत रूपमा योगदान दिने विशिष्ट व्यक्तित्व हुन्। उनको जीवनका महत्त्वपूर्ण योगदानमा प्रज्ञा प्रतिष्ठानबाट गाईजात्रा महोत्सवको प्रवर्धन, कलाकार अर्नीको बारे अन्वेषण, प्राचीन नेपाली मुद्राको खोजी आदि अविस्मरणीय छन्। त्यस्तै नेपाल भाषा एकेडेमीको स्थापना, चिनिया कविताको नेपाली अनुवाद तथा कर्णाली लोक संस्कृतिको अनुसन्धानमा समेत उनको अहम योगदान रहेको छ। उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति हुन्। सत्यमोहनमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सबै निष्ठावान भई देश सेवामा लाग्यो भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। सत्यमोहन जोशीले नेपाली भाषा र नेपाल भाषा दुवैमा दर्जनौँ कृतिको रचना गर्नु चान्चुने कुरा होइन। बहुभाषिक र बहुसांस्कृतिक राष्ट्रलाई सशक्त र भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्ने उनका प्रेरणादायी कार्यप्रति सिङ्गो राष्ट्र गौरवबोध गर्दछ। र यो सँगसँगै हाम्रो सत्यमोहन जोशीको जीवनीको पाठ पनि सकिएको छ। अब हामीले यस पाठबाट धेरै कुराहरू थाहा पायौँ। सत्यमोहन जोशीलाई शताब्दी पुरुषको पनि उपाधि दिएको छ र उनले नेपाली भाषा र नेपाली संस्कृतिको क्षेत्रमा विभिन्न पुस्तकहरूको रचना गरेका छन् र उनले नेपालका विभिन्न भाषाहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने कार्यमा आफ्नो पुरा जीवन लगाएका छन्। एकदमै निस्वार्थ ढङ्गले, निस्वार्थ भावनाले उनी यस कर्ममा निरन्तर जुटिरहे र हामीले पनि सत्यमोहन जोशीबाट आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाजको, देशको चाहिँ भलाइको लागि अघि बढ्नुपर्छ, देशको निम्ति काम गर्नुपर्छ, देशलाई चिनाउनुपर्छ, देशको वाङ्मय, देशको भाषा संस्कृतिलाई जोगाउनुपर्छ
भन्ने सन्देश हामीले यस पाठबाट पाएका छौँ। र उनी जस्तै हामीले कर्ममा विश्वास राख्ने, कर्मशील हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ, आफ्नो कर्मलाई कहिले पनि त्याग्नु हुँदैन, भुल्नु हुँदैन भन्ने कुराको ज्ञान पनि हामीले उनीबाट पाउन सक्छौँ। अब जाउँ यस पाठको शब्द अर्थतिर है, ल हेरौँ। जस्तो वरेण्य भन्ने शब्द छ, वरेण्य भनेको चाहिँ सर्वोत्तम भनेको है, सबैभन्दा राम्रो सबैभन्दा उत्तमलाई वरेण्य भनिन्छ। अर्को जाउँ आलोकित, आलोकित भनेको चाहिँ उज्यालो पारिएको, प्रकाश पारिएकोलाई आलोकित भनिन्छ। त्यस्तै अर्को शब्द छ गौरव, गौरव भनेको इज्जत, मान सम्मान, प्रतिष्ठालाई गौरव भनिन्छ। अर्को शब्द हेरौँ सान्निध्य, सान्निध्य भनेको चाहिँ नजिक हुनु होइन, समीप अथवा निकट हुनुको भाव अथवा सामिप्यलाई के भनिन्छ त सान्निध्य भनेर भनिन्छ। त्यस्तै दिलो ज्यान, दिलो ज्यान भनेको दिलले पनि ज्यानले पनि, भनेको दिल भनेको मन, ज्यान भनेको शरीर, तन तन र मन दुवै लगाउनु भनेको चाहिँ दिलो ज्यान है। त्यस्तै अहोरात्र, अहोरात्र भनेको चाहिँ चौबिसै घन्टा, जतिखेरै पनि दिन वा चौबिसै घन्टा दिनहुँ भनेर भनिन्छ है, दिनमा पनि रातमा पनि। अर्को जाउँ पर्यायवाची, पर्यायवाची भनेको के हो, उस्तै अर्थ बुझाउने, समान अर्थ बुझाउने, एउटै अर्थ बुझाउनेलाई के भनिन्छ पर्यायवाची भनिन्छ। त्यस्तै अर्को जाउँ वास्तुविद, वास्तुविद भनेको चाहिँ भवन निर्माण, कुनै पनि घर बनाउनु पऱ्यो भने त्यो घर बनाउने जुन कला हुन्छ हो, त्यो कला सम्बन्धी राम्रो नलेज भएको व्यक्तिलाई हामी के भन्छौँ वास्तुविद भन्छौँ है। भवन निर्माण कला सम्बन्धी राम्रो ज्ञान भएको व्यक्ति भनेको वास्तुविद है। अर्को शब्द हेरौँ निष्ठावान, निष्ठावान भनेको चाहिँ एकदमै निष्ठा भएको, श्रद्धा भएको, आस्था भएको, श्रद्धा राख्ने, निष्ठा राख्नेलाई के भनिन्छ निष्ठावान भनेर भनिन्छ। ठिक छ, ल अब जाउँ यसको शब्द भण्डारको अभ्यासमा। पहिलो एक नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ, शब्द र अर्थबीच हामीले जोडा मिलाउनु पऱ्यो। ल हेरौँ, जस्तो गाईजात्रा भन्ने शब्द छ, गाईजात्रा भनेको चाहिँ के भन्दाखेरि जनै पूर्णिमाको भोलिपल्ट मनाइने जात्रालाई के भन्छौँ हामी गाईजात्रा भनेर भन्छौँ। ठिक छ, त्यस्तै अर्को शब्द हेरौँ जीवन दृष्टि, जीवन दृष्टि भनेको चाहिँ के हो त, जीवन दृष्टि भनेको जीवनलाई हेर्ने दृष्टि अथवा जीवन दर्शनलाई जीवन दृष्टि भनेर भनिन्छ। त्यस्तै अर्को हेरौँ संस्कृति, संस्कृति भनेको के हो भन्दाखेरि कुनै राष्ट्र वा जातिका कला कौशल, बौद्धिक विकास सम्बन्ध क्रियाकलापलाई हामी के भन्छौँ संस्कृति भनेर भन्छौँ। त्यस्तै पुरातत्व भनेको छ, पुरातत्व भनेको चाहिँ के भन्दाखेरि प्राचीन समयका ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विधालाई पुरातत्व भनेर भनिन्छ है। पहिले पहिलेको टाइमको, पहिले पहिलेको समयको चाहिँ एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण वस्तुहरूको अध्ययन गर्ने एउटा विधा हो पुरातत्व। सङ्ग्रहालय भनेको चाहिँ के हो त भन्दाखेरि प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तु बटुलेर राख्ने ठाउँ अथवा घरलाई के भनिन्छ सङ्ग्रहालय अथवा भनौँ म्युजियम भनेर भनिन्छ है। र अन्तिम एउटा शब्द छ प्रतिष्ठान भनेको छ, प्रतिष्ठान भनेको चाहिँ प्रतिष्ठापूर्वक पूर्व रूपमा स्थापित कुनै संस्थालाई प्रतिष्ठान भनेर भनिन्छ। ठिक छ, ल अब जाउँ दुई नम्बरको अभ्यासमा। दिएका शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ है। अब यहाँ पाठबाट हामीले चाहिँ यहाँ भएका शब्दको विपरीत अर्थ, उल्टो अर्थ आउने शब्द खोजेर लेख्नु पर्यो। जस्तो अनुत्तीर्णको उल्टो अर्थ के हो, अनुत्तीर्ण भनेको फेल हुनु, त यसको उल्टो भनेको पास हुनु है, नेपालीमा के भनिन्छ उत्तीर्ण। ठिक छ, ल अर्को शब्द विनाश भन्ने शब्द छ, विनाशको उल्टो के हुन्छ, विनाश भनेको सकाउनु, विनाशको उल्टो हुन्छ रक्षा है, विपरीत अर्थ। त्यस्तै अविश्वास भन्ने शब्द छ, अविश्वासको उल्टो विश्वास, यो त एकदम सजिलो छ विश्वास।
त्यस्तै गरिकन स्वार्थ, स्वार्थको उल्टो निस्वार्थ, निस्वार्थ। स्वार्थ भनेको चाहिँ के भन्दाखेरि मेरो मात्रै राम्रो होस् होइन, अरूको केही भलाइ नहोस्, मेरो मात्रै राम्रो होस्, मै खाउँ मै लाउँ, सुख सैला मौजमै गरौँ, मै नाचु मै बाँचु, मरुन् सब दुर्बलहरू भनेर भनिन्छ है। त्यो भनेको चाहिँ स्वार्थी भावना हो। अर्को जाउँ निराशा। निराशाको उल्टो के हुन्छ? आशा है। निराशाको उल्टो हुन्छ आशा। त्यस्तै गरिकन अरुचि। अरुचिको उल्टो के हुन्छ? रुचि। अरुचिको उल्टो रुचि। त्यस्तै कपूत। कपूतको उल्टो के हुन्छ? सपूत है। देशको लागि राम्रो गर्नेलाई सपूत भनिन्छ, देशको लागि नराम्रो काम गर्नेलाई कपूत भनेर भनिन्छ। ल अर्को जाउँ स्वीकार। स्वीकारको उल्टो के हुन्छ? अस्वीकार। अस्वीकार। त्यस्तै निष्क्रियता। निष्क्रियताको उल्टो के हुन्छ? सक्रियता। सक्रियता। ल यसरी तपाईँहरूले उल्टो अर्थ आउने शब्दहरू लेख्न सकिहाल्नुहुन्छ। अर्को अर्को अभ्यासमा जाउँ। दिएका शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस् भनेको छ है। अब यहाँ भएको शब्दको चाहिँ उल्टो अर्थ, यहाँ पनि के त उल्टो अर्थ नै लेख्नुपर्ने छ। ल हेरौँ सुरक्षितको उल्टो के हुन्छ? असुरक्षित। सुरक्षितको उल्टो असुरक्षित। त्यस्तै सभ्यको उल्टो के हुन्छ? सभ्यको उल्टो हुन्छ असभ्य है। असभ्य। त्यस्तै गरिकन नास्तिकको उल्टो के हुन्छ? नास्तिकको उल्टो हुन्छ आस्तिक है। नास्तिक भनेको भगवान्मा श्रद्धा विश्वास नराख्ने, आस्तिक भनेको चाहिँ भगवान्मा विश्वास राख्ने है। अर्को छ लौकिक। लौकिक भनेको यो लोकको, पृथ्वीको भनेर भन्न खोजेको। त लौकिकको उल्टो के हुन्छ? अलौकिक। अलौकिक। ल त्यस्तै छौँ गहन। गहनको उल्टो के हुन्छ? फितलो। गहन भनेको चाहिँ एकदमै गहिरोसँग भनेर भनेको है। गहन अध्ययन गर्नुपर्छ नि त हामीले होइन। त गहनको उल्टो के हुन्छ? फितलो। लेख्नुहोस् फितलो। अनि सूक्ष्म। सूक्ष्मको उल्टो के हुन्छ? सूक्ष्म भनेको सानो, त सूक्ष्मको उल्टो हुन्छ स्थूल। के हुन्छ अरे? स्थूल भनेको ठुलो है। यसरी तपाईँहरूले उल्टो अर्थ आउने शब्दहरू लेख्न सक्नुहुन्छ। ल अब यो सँगसँगै हाम्रो शब्द भण्डारको अभ्यास पनि सकिएको छ। अब जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। ल बोध र अभिव्यक्तिको अभ्यासमा पहिलो छ एक नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब यहाँ विभिन्न शब्दहरू छन्, यिनीहरूको शुद्ध उच्चारण गर्नु पऱ्यो। ल गरौँ है त हामी सँगसँगै। वाङ्मय के भनिन्छ यसलाई? वाङ्मय होइन है, वाङ्मय। अर्को जाउँ अविश्रान्त। अविश्रान्त। औद्योगिक। औद्योगिक। कर्मक्षेत्र। कर्मक्षेत्र। हास्य व्यङ्ग्य। हास्य व्यङ्ग्य। काँचुली। काँचुली। सङ्घर्ष। सङ्घर्ष। संस्कृति। संस्कृति। हो यसरी तपाईँले उच्चारण गर्नु होला है, राम्ररी उच्चारण गर्नु होला, किनकि यो उच्चारण गर्न जान्नु पर्दछ है। नत्र भने त्यो अक्षरको संरचना हुन्छ एउटा, तपाईँलाई व्याकरणमा अभ्यास होइन, हो त्यो गर्न अप्ठ्यारो हुन्छ। तपाईँहरूले बोलेको आधारमा लेख्नुपर्ने हुन्छ, तपाईँको आवाज बोलीको आधारमा। त्यही भएर राम्रोसँग प्रश्नसँग उच्चारण गर्नु होला है। अब जाउँ दुई नम्बरको अभ्यासमा। जीवनको पहिलो अनुच्छेद। जीवनीको पहिलो अनुच्छेद सस्वर वाचन गर्नुहोस् भनेको छ। अब यो तपाईँहरूले पहिलो अनुच्छेद मजाले पढ्न सकिहाल्नुहुन्छ, यसलाई मैले केही पनि गरिनँ। तिन नम्बरमा जाउँ दिएको अनुच्छेद मनमनै पढी संरचनाबारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। अब यहाँ हामीलाई एउटा अनुच्छेद दिएको छ, यहाँ तल चाहिँ प्रश्नहरू छन्, तिनवटा प्रश्न छ, क ख ग, यी प्रश्नको उत्तर हामी लेखौँ है त। ल अब यो तपाईँहरूले पाठकै अंश हो, यो पढिसक्नु भएको छ होइन, यो तपाईँहरूले पढ्नुहोस् आफ्नो पाठ्य पुस्तकबाट पनि पढ्दा हुन्छ। अब यहाँ चाहिँ
एउटा प्रश्न छ, हामी प्रश्नमा जाउँ डाइरेक्ट। माने माथिको अनुच्छेदमा कतिवटा वाक्य छन् भनेको छ, ल कतिवटा वाक्य छन् त, गर्नु त कतिवटा वाक्य छन्, वाक्य गर्नु परेन, तपाईँले पूर्ण विराम गर्नुभयो भने भयो, जतिवटा पूर्ण विराम छ त्यतिवटा वाक्य, एउटा पूर्ण विराम, दुईवटा पूर्ण विराम, तिनवटा पूर्ण विराम, चारवटा पूर्ण विराम, पाँचवटा पूर्ण विराम, छवटा पूर्ण विराम, सातवटा पूर्ण विराम भने चाहिँ कतिवटा वाक्य छ, सातवटा वाक्य छ। एकदम सजिलो है। ल अब जाउँ अर्को अभ्यास, अर्को प्रश्नमा, नेक्स्ट क्वेसन। सबै अनुच्छेदको सबैभन्दा लामो वाक्य कुन हो, त्यो कति शब्दले बनेको छ भनेर भनेको छ। अब सबैभन्दा लामो वाक्य कुन हो, पुरै वाक्य लेख्नु पऱ्यो क्या तपाईँहरूले है। ल अब कुन वाक्य चाहिँ सबैभन्दा लामो वाक्य होला त, हेरौँ है त। यहाँ एउटा छ, यहाँ अर्को छ, भने यो वाक्य लामै छ है। अरू हेरौँ, त्यस्तै यहाँ छ, यहाँ छ, यहाँ छ, ल यो पनि लामै छ है, लगभग तीन लाइन, दुई लाइनको छ ठ्याक्कै गन्ने हो नि, यो यहाँदेखि यहाँसम्म मात्रै छ, भनेपछि योभन्दा यही लामो रहेछ। ल सबैभन्दा लामो वाक्य यो हो, तपाईँहरूले सबैभन्दा लामो वाक्य कुन भनेको छ यो वाक्य पुरै लेख्नुहोस् है त। सत्य मनमा रहेको अथक प्रयास र कामप्रतिको लगावबाट हामी सबै निष्ठावान भई देश सेवामा लाग्यो भने सजिलै देशको काँचुली फेर्न सकिन्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। सबैभन्दा लामो वाक्य हो। अब यो कतिवटा शब्दले बनेको छ गन्नु पऱ्यो, गनौँ कतिवटा शब्द छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस भने चाहिँ कतिवटा शब्द रहेछ, चौबिसवटा शब्द रहेछ। ल लामो अनुच्छेद पनि देख्नुभयो र कतिवटा शब्द रहेछ, चौबिसवटा, त्यो पनि गन्यौँ हामीले है। तपाईँले अब लेख्न सक्नुहुन्छ, म चाहिँ यहाँ शब्दहरू चाहिँ लेखिदिन्छु, कतिवटा रहेछ, चौबिसवटा शब्द रहेछ, चौबिसवटा शब्दहरू। ल अब अर्को जाउँ, व्यक्तिगत स्वार्थमा नलागेको कुरा कुन वाक्यमा छ, त्यसको आशय कुन के हो भनेर भनेको छ। अब व्यक्तिगत स्वार्थमा नलागेको कुरा चाहिँ यहाँ कुन अनुच्छेद कुन वाक्यमा भनिएको छ त, ल हेरौँ, व्यक्तिगत स्वार्थ, ल यहाँ हेर्नुहोस्, यहाँ चाहिँ उनी व्यक्तिगत जीवनभन्दा राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने कर्मशील व्यक्ति हुन् भनेको छ। भन्छ यो कुन वाक्य हो, पहिलो वाक्य, दोस्रो वाक्य, तेस्रो वाक्य, चौथो, भन्छ यो चौथो वाक्य रहेछ है। ल यो कति वाक्य हो त, चौथो वाक्य हो, व्यक्तिगत स्वार्थमा नलागेको कुरा चौथो वाक्यमा छ र यसको आशय के हो, यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि, हामीले पनि जहिले आफ्नो व्यक्तिगत स्वार्थलाई निजी स्वार्थलाई त्यागेर आफ्नो राष्ट्र र राष्ट्रियताको लागि चाहिँ जहिले पनि कर्मशील भएर कर्तव्यनिष्ठ भएर लाग्नुपर्छ भन्नु नै यसको के हो त आशय हो, अथवा उनी यसरी लागे भन्नु नै यसको आशय हो है। उनी आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर आफ्नो राष्ट्रिय र राष्ट्रियताका लागि चाहिँ कर्मशील भएर कर्तव्यनिष्ठ भएर लागे भन्नु नै यस वाक्यको आशय हो। ल अब चार नम्बरको प्रश्नमा जाउँ। पहिलो प्रश्न छ, सत्यमन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो भनेर भनेको छ है। अब तपाईँहरूलाई चाहिँ संक्षिप्त प्रश्न हो यो, भनेको तपाईँले चार पाँच लाइन छ लाइनसम्म राम्ररी लेख्नु होला है त। अब सत्यमन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो त भन्दाखेरि, जब उनी यो माधव प्रसाद घिमिरे र लक्ष्मीप्रसाद देवकोटाको सङ्गतमा पुगेका थिए तबदेखि भएको हो होइन। अब यसलाई कसरी लेख्नुपर्छ त भन्दाखेरि, सुरुबाट अलिकति पृष्ठभूमि दिएर ब्याकग्राउन्डसहित लेख्नु पऱ्यो भन्दाखेरि, नेपालका शताब्दी पुरुष सत्यमोहन जोशीले भाषा साहित्य र संस्कृतिका साथसाथै नेपाल भाषामा समेत काम गरेका छन्। नेपाली साहित्यका विविध विधामा कलम चलाउने जोशीका करिब तीन दर्जन कृतिहरू प्रकाशित भएका छन्। विभिन्न साहित्यिक सङ्घ संस्थामा आबद्ध जोशी कलेज पढ्न थालेपछि संस्कृत साहित्यबाट प्रभावित भएका थिए। माधव प्रसाद घिमिरे
र लक्ष्मीप्रसाद देवकोटासँग सङ्गत गर्न पुगेपछि उनको साहित्य लेखनको प्रारम्भ भएको हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, ल अब अर्को प्रश्नमा जाउँ। जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे भनेर भनेको छ। अब कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे, अनेकौँ सम्मानहरू पाएका छन् होइन, तपाईँले त्यो नाम लेख्न सक्नुहुन्छ पाठ्य पुस्तकमा हेरेर। अब यसरी लेख्न सक्नुहुन्छ कि नेपाली साहित्यको क्षेत्रमा लामो समयसम्म आफ्नो योगदान दिएका जोशीलाई चाहिँ उनले गरेको कार्यको कदर गर्दै विभिन्न सङ्घ संस्थाहरूले सम्मान तथा पुरस्कारहरू प्रदान गरेका छन्। उनले नेपाली वाङ्मय र संस्कृतिका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि, त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि, नेपाल सरकारको तर्फबाट वाङ्मय शताब्दी पुरुषको उपाधिहरू प्रदान गरिएको छ। यो चाहिँ उपाधिहरू भए होइन। त्यस्तै उनलाई उनले चाहिँ तिनचोटिसम्म मदन पुरस्कार, त्यस्तै गोरखा दक्षिण बाहु पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कारहरूबाट पनि सम्मानित गरिएको छ। उनलाई झन्डै 200 बढी सङ्घ संस्थाहरूले सम्मान र अभिनन्दन समेत गरेका छन्। त्यस्तै उनले विक्रमसम्म 2076 नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित भएको 100 रुपियाँको सिक्का पनि प्रचलनमा ल्याएको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ, ल यो उनले पाएका सम्मान र उपाधिहरू हुन् है त। अब जाउँ अर्को प्रश्नमा। जोशीले लोक साहित्यका क्षेत्रमा के काम गरेको देखिन्छ, के काम गरेका छन् भनेर प्रश्न छ है। अब यसको उत्तर के लेख्ने त भन्दाखेरि, कलेज पढ्न थालेपछि संस्कृतको साहित्यबाट प्रभावित भएर छन्दमा कविता लेख्न सुरु गरेका जोशीले लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरेको सङ्गतमा परेर कविता लेख्ने प्रेरणा पाएको देखिन्छ है। उनले कविता पनि लेखेका थिए, त्यही भएर मैले कविताको अलिकति कुरा गरेको। त्यस्तै भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरको सानिध्यमा आएपछि उनले अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। अनि उनले आफूलाई संस्कृतिको अध्ययन र अनुसन्धानमा समर्पित गर्दै विक्रमसम्म 2014 हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए। त्यस्तै उनले नेपाली साहित्यमा कविता, नाटक, समालोचनाका अतिरिक्त लोकसाहित्य, संस्कृति आदि क्षेत्रका दर्जनौँ कृति रचना गरेका छन्। उनले भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता साहित्यिक विधाको करिब 3 दर्जन जति कृति रचना गरेका छन्। उनका नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना प्रकाशन गरी नेपाल भाषाको श्रीवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनी नेपाल भाषा एकेडेमीको स्थापना र नेवारी साहित्य, कला र संस्कृति जोगाउन एकदमै क्रियाशील देखिन्छन्। त्यस्तै उनले अरू के काम गरेका छन् भन्दा, चिनमा हुँदा कलाकार अर्नीको र चिनमा निर्माण गरिएको श्वेत चैत्यबारे खोज र अनुसन्धान उनले गरेका छन्। नेपाली वास्तुविद कलाकार अर्नीको नामक शोध ग्रन्थ प्रकाशित गरेका छन्। भ्रिकुटीबारे पनि खोज अनुसन्धान गरेर तथ्य पहिल्याउने काम गरेका छन्। यसरी विविध कार्यबाट उनले लोक संस्कृतिको खोज र अनुसन्धानमा महत्त्वपूर्ण कार्यहरू गरेका छन् भनेर तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। ठिक छ, ल अब जाउँ अर्को प्रश्नमा। नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ। अब उनले नेपाल भाषा र संस्कृतिलाई संरक्षण गर्नमा के कस्ता योगदानहरू दिए त भनेर हामीलाई यहाँ प्रश्न छ है। कुन भाषा अरे, नेपाल भाषा। अब सत्यमोहन जोशीले विभिन्न पदहरूमा रहँदाखेरि, आफ्नो कर्मक्षेत्रमा काममा खटिँदाखेरि
नेपाल भाषा र संस्कृतिको संरक्षणमा चिर स्मरणीय योगदान दिएका छन्। उनले प्रज्ञा प्रतिष्ठानमा रहँदाखेरि आफ्नो तन मन लगाएर नेपालको भाषा र संस्कृतिको विकासमा अहम योगदान पुर्याएका छन्। त्यस्तै उनी प्रज्ञा प्रतिष्ठानमा रहँदा गाई जात्रा महोत्सवको प्रवर्धन गरे। उनले नेपाल प्रज्ञा प्रतिष्ठानमा रहँदा गाई जात्रा महोत्सवको चाहिँ प्रवर्धन गरेका थिए। तत्कालीन प्रशासकलाई समेत व्यङ्ग्य गरिएको आरोप लगाई गाई जात्रा कार्यक्रम बन्द गराउन दरबारबाट आएको दबाबलाई उनले ठाडै अस्वीकार गरेर कार्यक्रम जनतामा जनप्रिय रहेकोले बन्द गर्न सकिँदैन भनेर यसरी जवाफ फर्काएका थिए। त्यस्तै उनको यही प्रयासबाट नै विकृति र विसङ्गति विरुद्ध समाजका विकृति र विसङ्गति विरुद्ध गाई जात्राको माध्यमबाट हास्य व्यङ्ग विधाको समेत विकास भएको थियो होइन। त्यस्तै गरिकन उनले प्रज्ञा प्रतिष्ठानमै नाटक महोत्सव गर्ने परिपाटी पनि बसालेका थिए। त्यस्तै गरिकन यो राष्ट्रिय नाचघरको लागि जग्गा किन्ने भक्तपुरमा राष्ट्रिय सङ्ग्रहालयको निर्माण गर्ने काम पनि उनकै सक्रियतामा भएको थियो है। अनि उनले प्रज्ञा प्रतिष्ठानमा काम गर्दाखेरि नेपाली भाषाको साथै शेर्पाको तामाङ मगर गुरुङ राई लिम्बू मैथिली लेप्चा थारू दनुवार नेवार चेपाङ राजवंशी लगायतका 14 भाषाहरूमा यो पर्यायवाची कोषको निर्माण कार्य पनि सम्पन्न गरेका थिए। त्यस्तै नेपाली राष्ट्र मुद्राहरूको खोज र अनुसन्धान गरेर एउटा नेपाली राष्ट्र मुद्राहरू भन्ने ग्रन्थ पनि उनले लेखेका थिए। यसरी सत्यमोहन जोशीले नेपाल भाषा र संस्कृतिको संरक्षणमा अविस्मरणीय योगदान दिएका छन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ, ल अब जाउँ अर्को प्रश्नमा। 5 नम्बरको अभ्यास हेरौँ है त। कोष्टकभित्र साल र त्यसभन्दा तल सत्यमोहनको जीवनमा घटेको घटना दिएका छन्। उक्त घटना कुन कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। ल अब यहाँ घटनाहरू दिएका छन्, कुन कुन सालमा भएको हामीले लेख्नु पऱ्यो है त। जस्तो हेरौँ, हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन कहिले भएको थियो? यो विक्रम सम्मत 2014 भएको थियो है, 2014 विक्रम सम्मत, यहाँ छ विक्रम सम्मत। त्यस्तै गरिकन अर्को हेरौँ, नेपाल सरकारबाट बाङ्मय शताब्दी पुरुषको उपाधि कहिले प्राप्त गरेका थिए उनले? 2074 सालमा, विक्रम सम्मत 2074। काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधिले विभूषित कहिले भएका थिए उनी? 2068 सालमा है। 14 भयो, 74 भयो, 68 पनि भयो। अर्को जाउँ, सत्यमोहनको जन्म, उनको जन्म कहिले भएको थियो? उनको जन्म 1977 भएको थियो है, 1977। ल 1977 यहाँ पनि सकियो है त। अर्को जाउँ, त्रिचन्द्र कलेजबाट आइए उत्तीर्ण कहिले गरेका थिए उनले? 1998। त्यस्तै गरिकन नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन कहिले गरेको थियो? कहिले गरेको थियो भन्नुहोस् त? 2076 सालमा, विक्रम सम्मत 2076 सालमा। त्यस्तै गरिकन त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि कहिले प्राप्त गरेका थिए? 2071 सालमा है, 2071 साल। त्यस्तै जागिरे जीवनको सुरुवात कहिले भएको थियो उनको? 2001 विक्रम सम्मत 2001 सालबाट चाहिँ उनले आफ्नो जागिरे जीवनको सुरुवात गरेका थिए। ठिक छ, अन्त यसरी तपाईँहरूले कुन कुन मितिमा कुन कुन घटना भएको थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब जाउँ 6 नम्बरको अभ्यासमा। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। ल यो पढौँ पहिला है त। सत्यमोहन जोशीको बाल्यकाल र शिक्षा दीक्षा निकै उतार चढावयुक्त रह्यो। 5 वर्षको उमेरसम्म पनि बोली नफुटेका कारण उनका आमा बुवा चिन्तित भए। भनिन्छ, बोली फुटोस् भन्नका लागि आमा बुवाले देवी देवताको भाकल गरे, धामी झाँक्रीलाई देखाए तर केही सिप लागेन।
त्यस बेलाको जनविश्वास अनुसार सूर्य विनायकको जङ्गलमा लगेर केही क्षण एक्लै छोडेछन्। त्यसपछि उनी मा ए मा भनेर चिच्याएका थिए रे। उनको अक्षराम्ब नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा घरबाटै भएको थियो। उनको अक्षराम्ब सुरुमा छिमेकी गुरुबाट भएपछि उनलाई मङ्गल बजारस्थित भाषा पाठशालामा भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउने हेतुले सुरुमा पाटन हाई स्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानी पोखरी स्थित दरबार हाई स्कुलमा भर्ना गरियो। उनले त्यहीँबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। काठमाडौँको त्रिचन्द्र कलेजबाट विक्रम सम्मत 1998 आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए। तर परिवारको जीविकाका लागि बिचैमा पढाइ छाडेर जागिरतिर लाग्न बाध्य भए भनेर एउटा अनुच्छेद दिएको छ है त। यो पाठकै अनुच्छेद हो। अब प्रश्नमा जाउँ। सत्य मोहन जोशीका आमा बुवा चिन्तित हुनुको कारण के हो भनेर भनेको छ। के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, 5 वर्षको उमेरसम्म पनि बोली नफुटेका कारण सत्यमोहन जोशीका आमा बुवा चिन्तित भएका हुन् है। अथवा यसरी लेख्न सक्नुहुन्छ, सत्यमोहन जोशीका आमा बुवा चिन्तित हुनुको कारण उनको 5 वर्षको उमेरसम्म पनि बोली फुटेको थिएन। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। सत्यमोहन जोशीको अक्षराम्ब कुन उमेरमा र कहाँ भएको थियो भनेर भनेको छ। भनेको अक्षराम्ब भनेको चाहिँ अक्षर चिन्ने आरम्भ गरेको, सुरुवात गरिएको भनेको है त। ल सत्यमोहन जोशीको अक्षराम्ब 7 वर्षको उमेरमा छिमेकी गुरुबाट भएको हो है। सत्यमोहन जोशीको अक्षराम्ब 7 वर्षको उमेरमा छिमेकी गुरुबाट भएको थियो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल अर्को जाउँ। उनको पढाइ अघि बढ्न नसक्नुको कारण के देखिन्छ भनेर भनेको छ। अब उनको पढाइ अघि बढ्न नसक्नुको कारण के हो त, यहाँ हेर्नुहोस् है। तर परिवारको जीविकाका लागि बिचैमा पढाइ छाडेर जागिरतिर लाग्न उनी बाध्य भए होइन। भनेपछि उनको परिवारको आर्थिक अवस्था एकदमै कमजोर रहेछ नि त होइन, त्यही भएर उनको पढाइ चाहिँ रोकिएको थियो। त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ, परिवारको आर्थिक अवस्था कमजोर भएकाले परिवारको जीविकाका लागि उनले आफ्नो पढाइ अघि बढाउन सकेनन् र जागिरतिर लागे भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। ठिक छ ल अर्को जाउँ। सत्यमोहनले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए भनेर भनेको छ। कुन तहसम्मको शिक्षा हासिल गरेका थिए भन्दा आइए चाहिँ उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भएका थिए, स्नातक तहमा भर्ना भएका थिए है, भनेको ब्याचलरमा। तर उनले पढाइ चाहिँ छोडे भने। सत्यमोहन जोशीले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए भन्दा उनले आइएसम्मको शिक्षा चाहिँ हासिल गरेका थिए है। तर अध्ययन चाहिँ स्नातक पनि गरेका थिए, अध्ययन चाहिँ स्नातक तह पनि गरेका हुन् तर बिचैमा छोडेर गएका हुन्। तर हासिल गरेको चाहिँ पुरै आइएसम्मको हो है त। ल अब जाउँ 7 नम्बरको अभ्यासमा। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेद पढौँ यहाँ, त्यसपछि हामीलाई यहाँ तल प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्नेछ है त। ल हेरौँ। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। देवकोटाको मुनामदनका यी पङ्क्तिमा सिस्नुको चर्चा छ। विपन्नका लागि अभावको बेला प्राण धान्ने खानकीका रूपमा लिइने सिस्नु पछिल्ला दिनमा सम्पन्न र सम्भ्रान्तको पनि प्रिय भोजन बनेको छ। आज सिस्नुले स्वाद र स्वास्थ्य दुवैलाई लुभ्याउँदैछ। हाम्रा पाखा पखेरामा पाइने सिस्नु विषादी र रासायनिक मलको प्रकोपबाट मुक्त विशुद्ध अर्गानिक उत्पादन हो। मध्य पहाडी तथा उपत्यकामा पाइने पोल्ने झार सिस्नुमा धेरै औषधीय गुण पाइन्छ। 25% प्रोटिन हुने यसमा भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्व, पोटासियम, क्याल्सियम जस्ता पौष्टिक पदार्थ पनि हुन्छन्। यसै कारण उत्तरी तथा पूर्वी युरोपमा
यसको झोल लामो समयदेखि प्रचलित छ। सामान्यतः सिस्नुलाई पखाली उम्लेको तातो पानीमा राखी घोटेर पकाउने प्रचलन छ। विशेष गरी यसमा नुन, खोर्सानी, टिमुरको धुलो, लसुन, मकैको च्याख्ला राखेर पकाइन्छ। विदेशमा चाहिँ बटरमा प्याज, लसुन, गाजर र आलु राखेर सिस्नु पकाइन्छ। अन्त्यमा नुन, मरिच र क्रिम हालेर सुपका रूपमा प्रयोग गर्ने प्रचलन छ। यसलाई ग्रिन टीकै तरिकाले पनि सेवन गर्न सकिन्छ। बजारमा सहजै पाइने सिस्नुको पाउडरलाई सुप या तरकारीका रूपमा प्रयोग गर्न सकिन्छ। फुलको सुप बनाएर भात या मकैको च्याख्लासँग सेवन गर्दा निकै स्वादिष्ट हुन्छ भनेर एउटा अनुच्छेद दिएको रहेछ, यहाँ सिस्नुको बारेमा हामीलाई दिएको रहेछ है त। ल अब जाउँ यहाँ प्रश्न उत्तरमा। पहिलो प्रश्न छ, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्नाले के बुझिन्छ भनेर हामीलाई यहाँ चाहिँ एउटा प्रश्न छ के अरे दिएको छ। यसको आशय के हो त भनेर हामीलाई सोधेको छ। भनेको अब यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि है, मान्छेसँग धेरै पैसा भयो, धेरै धन भयो भने पनि ऊ एकदम चिन्तित हुन्छ होइन, उसको मन, उसको मनले त शान्ति पाउँदैन। बरु त्यस्तो सङ्कट लिनु, धनी भएर त्यस्तो सङ्कट लिनुभन्दा, त्यत्रो चिन्ता लिनुभन्दा साग र सिस्नु खाएकै राम्रो, र साग र सिस्नु खाएर आनन्दसँग बाँच्नु चाहिँ लाभदायक हुन्छ भनेर तपाईँहरूलाई यसले भन्न खोजेको हो है। भनेपछि हामीले यसको के लेख्न सक्छौँ भन्दाखेरि उत्तर, साग र सिस्नु खाएको बेस आनन्दी मनले भन्दाखेरि धन धेरै भए पनि चिन्ताले युक्त हुनुभन्दा साग र सिस्नु खाएर आनन्दसँग बाँच्नु लाभदायक हुन्छ भन्नु चाहिँ यो वाक्यको आशय हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, ल अर्को जाउँ। सिस्नुमा कुन पौष्टिक तत्त्व पाइन्छ भनेर भनेको छ है। अब सिस्नुमा कुन पौष्टिक तत्त्व पाइन्छ त भन्दा 25% प्रोटिन हुने यसमा भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्त्व, पोटासियम, क्याल्सियम जस्ता पौष्टिक तत्त्व पाइन्छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। सिस्नुमा 25% प्रोटिन हुने, साथै भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्त्व, पोटासियम, क्याल्सियम जस्ता पौष्टिक तत्त्व पाइन्छन्। ल अर्कोमा जाउँ। सिस्नुलाई किन अर्ग्यानिक उत्पादन भनिएको हो भनेको छ। ल अर्ग्यानिक उत्पादन किन भनिएको हो, किनकि यो सिस्नु भनेको पहाडको पाखा पखेरामा पाइन्छ र यसमा विषहरूको रसायनिक मलहरूको चाहिँ प्रयोग गरिएको हुँदैन, त्यही भएर यसलाई चाहिँ अर्ग्यानिक उत्पादन भनिएको हो होइन। त यो कुरा कहाँ छ त भन्दाखेरि यहाँ चाहिँ, ल तपाईँले लेख्न सक्नुहुन्छ, सिस्नुलाई किन अर्ग्यानिक उत्पादन भनिएको हो भन्दा सिस्नु पाखा पखेरामा पाइने भएकाले विषादी र रासायनिक मलको प्रकोपबाट मुक्त भएकाले यो अर्ग्यानिक उत्पादन, यसलाई अर्ग्यानिक उत्पादन भनिएको हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। सिस्नु पकाएर खाने विभिन्न तरिका बताउनुहोस् भनेको छ। अब विभिन्न तरिका तपाईँहरूले बताउन सक्नु, यहाँ लेख्न सक्नुहुन्छ है त। ल यहाँ हेर्नुहोस्, तपाईँले यहाँ सिस्नुलाई पखालेर उम्लेको तातो पानीमा राखेर राखी नुन, खोर्सानी, टिमुरको धुलो, लसुन, मकैको च्याख्ला राखेर पकाइन्छ है। त्यस्तै विदेशमा चाहिँ बटरमा प्याज, लसुन, गाजर, आलु राखेर सिस्नो पकाइन्छ, अन्त्यमा नुन र मरिच हालेर सुपको रूपमा प्रयोग गर्ने प्रचलन छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ, सिस्नुलाई पकाएर खाने विभिन्न तरिका। त्यस्तै अर्को तरिका के छ, अर्को तरिका भनेको चाहिँ सिस्नुको पाउडरलाई सुप या तरकारीको रूपमा प्रयोग गर्ने, फुलको सुप बनाएर भात वा मकैको च्याख्लासँग सेवन गर्ने, यो अर्को तरिका छ। त्यस्तै ग्रिन टीकै तरिकाले पनि सेवन गर्न सकिन्छ। हो यो सबै कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ, ल यसलाई अलिकति मिलाएर छोटो बनाएर लेख्नु होला है, वाक्यहरूलाई मिलाएर। ल अब जाउँ ख नम्बरको अभ्यासमा। भाषा संरचना पहिचान गर्नुहोस् भनेर भनेको छ। ल हेर,
अनुच्छेदबाट आदि र विपन्न शब्दका विपरीतार्थी शब्द लेख्नुहोस् भनेर भनेको छ। आदि र विपन्न, अब आदि भनेको के हो त भन्दाखेरि आदि भनेको सुरुवातको अगाडिको भनेको है, त्यही भएर आदिको उल्टो अर्थ के छ होला त यहाँ भन्दाखेरि हामी चिन खोजौँ है त। आदिको उल्टो हुन्छ पछिल्लाई, पछिल्ला दिनमा, आदिको दिन भनेको अगाडिको दिन, पछिल्ला दिन भनेको त्यसको ठ्याक्कै उल्टो भयो है। त्यही भएर आदिको उल्टो हुन्छ पछिल्ला, खासमा त अन्त्य हुन्छ होइन ठ्याक्कै, तर अब यो अनुच्छेदमा त पछिल्ला भन्ने शब्द छ त्यही भएर हामीले यहाँ लेखेको है त। त्यस्तै विपन्न, विपन्न शब्दको उल्टो अर्थ के छ त यहाँ, सम्पन्न छँदैछ है। ल, विपन्नको उल्टो सम्पन्न, यो पनि भयो। अब अर्को प्रश्नमा जाउँ। अनुच्छेदबाट चन्द्रबिन्दु लागेका शब्द टिप्नुहोस् भनेको छ। अब यहाँ चन्द्रबिन्दु लागेका शब्दहरू तपाईँहरूले मजासँग टिप्न सक्नुहुन्छ है। ल, कहाँ कहाँ छन् त हेरौँ चन्द्रबिन्दु लागेका शब्दहरू। चाहिँ भन्ने शब्दमा यहाँ छ चन्द्रबिन्दु एउटा होइन, त्यस्तै गरिकन च्याख्लासँग यहाँ पनि चन्द्रबिन्दुको प्रयोग गरिएको छ। त्यस्तै गरिकन अरू कहाँ छ त लोभ्याउँदै भन्ने शब्द छ यहाँ, यी यहाँ पनि चन्द्रबिन्दु छ है। त यदि तिनवटा शब्दमा मात्रै छ जस्तो लाग्यो, अरू छ भने तपाईँहरूले हेर्नु होला है त। ल, अब अर्को प्रश्नमा जाउँ। विशुद्ध र प्रचलन शब्दमा लागेका उपसर्ग छुट्याउनुहोस्, ती उपसर्ग लागेका थप दुईवटा शब्द बनाउनुहोस् अरे। ल हेरौँ, विशुद्ध र प्रचलन भन्ने शब्दमा चाहिँ उपसर्ग लागेको छ अरे, तिनीहरूलाई छुट्याउनु अरे। अब के हो त उपसर्ग भनेको? उपसर्ग भनेको चाहिँ कुनै पनि मूल शब्दको अगाडिपट्टि, अगाडिपट्टि है टाउकोमा जोडिने भाषाको एकाइलाई के भनिन्छ, उपसर्ग भनिन्छ। जस्तो यहाँ हेर्नुहोस्, विशुद्धको लागि के छ, बी प्लस शुद्ध विशुद्ध हो कि होइन हो। त्यस्तै प्रचलनको पनि हेर्नुभयो भने प्र प्लस चलन प्रचलन, प्र प्लस चलन प्रचलन। ल, अब अरू दुई दुईवटा शब्दहरू तपाईँले बनाउनु पर्नेछ है, यहाँ अरू दुई दुईवटा शब्द बनाउनु पर्यो। जस्तो हेर्नुहोस्, बी प्लस कार के हुन्छ, विकार, विकार भनेको नराम्रो गुणहरू होइन। त्यस्तै यहाँ पनि प्र प्लस कार प्रकार लेख्न पाइयो, पाइयो प्र प्लस कार प्रकार यसरी। त्यस्तै प्र प्लस के जाति प्रजाति है। ल, अब बीबाट फेरि अर्को पनि एउटा सम्झिनुहोस् के हुन्छ, बी प्लस चार विचार है, बी प्लस चार विचार यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ल, अब हामी अर्को अभ्यासमा जाउँ है त। फेरि अर्को प्रश्नमा अनुच्छेदबाट दुई दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस् अरे। दुईवटा चाहिँ प्रत्यय लागेर बनेको शब्द पहिचान गर्नु अरे। अब के हो त प्रत्यय भनेको? प्रत्यय भनेको चाहिँ जसरी उपसर्ग भनेको कुनै पनि मूल शब्दको अगाडिपट्टि जोडिने शब्दलाई उपसर्ग भनिन्छ, त्यस्तै कुनै पनि मूल शब्दको पछाडिपट्टि जोडिने शब्दलाई प्रत्यय भनिन्छ। जस्तो अब यहाँ हेर, हामीले यहाँ प्रत्यय लागेको शब्द चाहिँ खोज्नुपर्नेछ होइन। हेरौँ, ल यहाँ रासायनिक भन्ने शब्द छ यी है, यो कसरी बनेको हो हेर्नुहोस्। यसरी रसायन, रसायन भनेको केमिकल, रसायन प्लस एक रासायनिक भएको है त। यसरी भनेपछि कुन प्रत्यय रहेछ, इक भन्ने प्रत्यय रहेछ है। त्यस्तै गरिकन अर्को शब्द हेरौँ ल, औषधीय भन्ने शब्द छ, यो कसरी बनेको, औषध, औषध प्लस इय औषधीय, औषधीय यो यसरी बनेको। ल, यहाँ इय भन्ने प्रत्यय लागेको रहेछ है,
यसरी तपाईहरुले प्रत्यय लागेको शब्दहरु चाहिँ मजाले भेटाउन सक्नुहुन्छ। अब जाउँ अर्को प्रश्नमा, अर्को अभ्यासमा, आठ नम्बरको अभ्यास। जीवनीमा रहेको नेपाल आमाका ड्यास व्यक्ति हुन अनुच्छेदबाट मुख्य चारवटा बुधा टिपी सारांश गर्नुहोस् भनेको छ। अब तपाईहरुले यो बुधा टिप्न सक्नुहुन्छ, बुधा टिपेर तपाईहरुले सारांश गर्नु होला। तर तपाईहरुलाई म एउटा कुरा के याद गराउँछु भने बुधा टिप्दाखेरि कहिले पनि वाक्य टुङ्ग्याउनु हुँदैन। है भन्नुको मतलब के हो भन्दा जस्तो यो एउटा वाक्यबाट तपाईले बुधा टिप्दै हुनुहुन्छ अरे मानिलियो भने अब कसरी टिप्नु पर्यो भन्दाखेरि फुलको सुप बनाएर भात या मकैको च्याक्लासँग सेवन गर्दा निकै स्वादिष्ट हुनु है अथवा निकै स्वादिष्ट हुने यसरी तपाईँले लेख्नु पर्यो। हुन्छ भनेर लेख्नु भएन है, वाक्य टुङ्ग्याउनु भएन, बुधा टिप्दाखेरि यसरी तपाईँले बुधा टिप्नु पर्छ। कुरा बुझ्नुभयो ल। अब जाउँ सारांशको कुरा। सारांश लेख्दाखेरि के हो त सारांश भनेको? सारांश भनेको चाहिँ सार अंश भनेको मुख्य कुरा, चुरो कुरो, मूल कुरो। त सारांश गर्दाखेरि जहिले पनि एक तृतीयांशमा गर्नुपर्छ। कति मारे? एक तृतीयांश भनेको तीन भागको एक भाग। जस्तो तपाईँहरूको अनुच्छेदमा 90 शब्द छ भने तपाईँहरूले सारांश लेख्दाखेरि जम्मा कतिवटा शब्द हुनु पऱ्यो? 90 तिनले भाग गर्नु, डिभाइड गर्नु 3 कति हुन्छ? 30 भनेपछि तपाईँहरूको सारांशमा 30 शब्द हुनु पऱ्यो। र सारांश गरिसकेपछि, सारांश लेखिसकेपछि एउटा शीर्षक पनि तपाईँहरूले दिनुपर्छ है। यो तिनवटा कुरा जहिले पनि याद राख्नुहोस्। बुधा टिप्दाखेरि वाक्य नटुङ्ग्याउने, सारांश गर्दाखेरि एक तृतीयांशमा गर्ने, 4-5 शब्द तलमाथि भयो भने फरक पर्दैन, र सारांश लेखिसकेपछि त्यसको एउटा शीर्षक पनि दिने। यो तिनवटा कुरा थाहा भएपछि तपाईँहरूले सारांश गर्न सक्नुहुन्छ है त ल। अब जाउँ 9 अभ्यासमा। सत्यमोहन जोशीको जीवनीबाट कस्तो शिक्षा पाइन्छ तलका भनाइका आधारमा व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब सत्यमोहन जोशीको चाहिँ जीवनीबाट हामीले कस्तो शिक्षा पाउन सक्छौँ त? अब यहाँ क ख ग घ चारवटा के छ त? भनाइहरू छन्। यो चारवटा भनाइको आधारमा हामीले के गर्छौँ त? व्याख्या गर्नुपर्ने छ है त ल। यो चारवटा भनाइ हामीले त्यो बिचमा कतै राख्दा भइहाल्छ होइन। अब नेपाली भाषाको त्यस्तै नेपाली साहित्यको अथक साधक र एकदमै श्रेष्ठ व्यक्तित्वका धनी शताब्दी पूर्व सत्यमोहन जोशीले आफ्नो लामो समय चाहिँ भाषा साहित्यको वृद्धि गर्नको लागि आफ्नो जीवन व्यतीत गरे। उनले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफ्नो देशको, आफ्नो जातिको हितको लागि आफ्नो जीवन चाहिँ समर्पित गरे। र उनको यस जीवनीबाट हामीले विविध प्रकारको शिक्षाहरू प्राप्त गर्न सक्छौँ है। भाषा र साहित्यको वृद्धि गर्नको लागि उनी देश विदेशसम्म पुगे र सादा जीवन र उच्च विचार राख्नमा, सादा जीवन र उच्च विचारमा चाहिँ विश्वास गर्ने व्यक्ति हुन् सत्यमोहन जोशी। उनी सदैव नेपालको संस्कृति जोगाउनुपर्छ भनेर दौरा सुरुवाल र भातगाउँले टोपी लाएरै हिँड्थे। त्यस्तै सफलता हासिल गर्नको लागि चाहिँ धैर्य चाहिन्छ, हामी कर्मशील हुनुपर्छ भन्ने कुरा चाहिँ उनको सरल जीवनबाट नै हामीले त्यो कुरा हेर्न सक्छौँ र त्यो सरल जीवनबाट हामी उच्च स्थानमा पनि पुग्न सक्छौँ भन्ने कुरा उनको जीवनीबाट हामीले मजाले देख्छौँ। त्यस्तै दुःखमा नआत्तिने र सुखमा नमात्तिने जोशी एकदमै सकारात्मक सोच र आशावादी जीवन दृष्टि बोकेका व्यक्तित्व हुन्। व्यक्तिको अधिकार जहिले पनि कर्ममा हुन्छ, त्यसैले निरन्तर हामीले कर्म गरिराख्नुपर्छ। कर्म गर्दाखेरि दुःखहरू हुन्छ तर त्यो दुःखमा हामी आत्तिनु हुँदैन। त्यस्तै धेरै सुख भयो भने पनि हामी मात्तिनु हुँदैन, कुनै कुराको आशा नगरिकन जहिले पनि हामीले आफ्नो कर्म गर्नुपर्छ। त्यसो गरेमा हामी एक दिन अवश्य पनि सफल हुन्छौँ भन्ने विचार चाहिँ सत्यमोहन जोशीको छ। त्यस्तै जीवन जिउने क्रममा आइपरेका विभिन्न बाधाहरूलाई, अवरोधहरूलाई हातेमालो गर्दै हामीले आफ्नो जीवन अगाडि बढाउनु पर्छ। कुनै बेला आफूले गर्दै गरेको काममा बाधा भयो भने पनि त्यो बाधालाई कसरी हटाउने भन्ने विचारमा
हामी अघि बढ्नुपर्छ, त्यसको निराकरण गर्दै हाम्रो जीवनको गतिलाई अगाडि बढाउनुपर्छ। जीवनको खासमा अर्को पर्यायवाची रूप भनेकै सङ्घर्ष हो। जीवन सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो। जीवनमा सङ्घर्ष नगरी कहिले पनि सफलता प्राप्त गर्न सकिँदैन भन्ने शिक्षा हामीले उनको जीवनीबाट प्राप्त गर्न सक्छौँ। त्यसैले जीवनमा सफलता हासिल गर्नको लागि मेहनत, परिश्रम, धैर्य, कर्म यी सबैको आवश्यकता पर्दछ। मानिसले जीवनलाई सरल रूपमा जिउनुपर्छ, उच्च विचार लिएर आफ्नो उद्देश्यमा पुग्ने कोसिस गर्नुपर्छ। दुःखमा नआत्ती, सुखमा नमात्ती, जीवनको उकाली ओह्रालीसँग, सुख दुःखसँग हातेमालो गर्दै हामीले आफ्नो जीवन सङ्घर्षमय बनाउनुपर्छ, अनि मात्र हामीले सफलता प्राप्त गर्न सक्छौँ, आफ्नो लक्ष्यलाई चुम्न सक्छौँ भन्ने शिक्षा चाहिँ हामीले उनको जीवनीबाट प्राप्त गर्न सक्छौँ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल अब अर्को जाउँ। जीवनीका आधारमा सत्यमोहन जोशीलाई देशभक्त व्यक्तित्वका रूपमा चिनाउनुहोस् भनेको छ। अब उनले देशको भक्ति गरेका छन् होइन, उनी एक देशभक्त हुन् भन्ने कुरा चाहिँ हामीले अब चिनाउनु पर्यो होइन, यो जीवनीको आधारमा। अब यो प्रश्न तपाईँलाई घुमाएर के सोधेको हो भने नि, सत्यमोहन जोशीले नेपालको भाषा र साहित्यको संरक्षणमा के कस्ता योगदान दिए त भनेर तपाईँलाई सोध्न खोजेको हो। उनले जुन योगदान दिए त्यसकै कारणले गर्दा त उनलाई हाम्रो नेपालको देशभक्त व्यक्तित्वको रूपमा हामीले चिन्छौँ नि होइन, त त्यही कुरा सोधेको हो। अब यसको उत्तर तपाईँले के लेख्न सक्नुहुन्छ भने, सत्यमोहन जोशीले हाम्रो नेपाल देशको, हाम्रो मुलुकको भाषा र संस्कृतिको विकासमा एकदमै महत्त्वपूर्ण योगदान दिएका छन्। उनले गाईजात्रा महोत्सवको प्रवर्धन गरेर नेपाली नाटकलाई उकास्नको लागि नाटक महोत्सव गर्ने परिपाटी पनि बसालेका छन्। त्यस्तै जमलमा राष्ट्रिय नाचघरको स्थापना गरे, भक्तपुरमा सङ्ग्रहालयको निर्माण गरेका थिए यिनले नै। त्यस्तै उनले नेपाल भाषा, नेपाल राष्ट्र भाषाको उत्थानमा पनि एकदमै महत्त्वपूर्ण योगदान दिएका थिए। हेर्नुहोस् है, नेपाली भाषा र नेपाल भाषा बेग्ला बेग्लै हुने, एउटै होइन। त्यस्तै नेपालका प्राचीन मुद्राहरूको पनि उनले खोज अनुसन्धान गरेर नेपाली राष्ट्रिय मुद्राहरू नामको ग्रन्थ समेत उनले प्रकाशित गरेका थिए। त्यस्तै अध्ययन गर्ने क्रममा विश्वको सबैभन्दा सानो सिक्का पत्ता लगाएर गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा समेत यिनले दर्ता गराए। त्यस्तै चिनमा गएर नेपाली भाषाको यिनले प्रचार प्रसार गरे। अर्नीको, भ्रिकुटी यिनीहरूको बारेमा खोज र अनुसन्धान गरेर विभिन्न पुस्तकहरू प्रकाशन गरे। अमेरिकामा गएर नेपाली भाषा र संस्कृतिको उत्थानमा सहयोग पुर्याए। त्यस्तै उनले नेपाली भाषा, लोक साहित्य र संस्कृतिको क्षेत्रमा चाहिँ अनवरत रूपमा काम गरिराखे आफ्नो जीवन पर्यन्त। त्यस्तै नेपाल भाषा एकाडेमीको स्थापना गरे, चिनिया कवितालाई नेपाली भाषामा अनुवाद गरे, कर्णालीको लोक संस्कृतिको खोज गरेर आफूलाई संस्कृतिविदका रूपमा उनले स्थापित गराए। त्यस्तै आफ्नो व्यक्तिगत जीवनभन्दा पनि राष्ट्र र राष्ट्रियताका लागि अनवरत रूपमा समर्पित हुने जोशी चाहिँ एक कर्मशील र कर्मठ राष्ट्रप्रेमी व्यक्ति हुन्। उनले हाम्रो देशलाई चिनाउनको लागि विभिन्न भाषा, विभिन्न जुन संस्कृतिहरू छन् हो तिनीहरूको संरक्षणमा आफ्नो योगदान दिए। उनको अथक मेहनत, प्रयास र निरन्तर साहित्यको, भाषाको, संस्कृतिको श्रीवृद्धिले गर्दाखेरि उनी एक देशप्रेमी व्यक्तित्वको रूपमा चाहिँ प्रतिष्ठित भएका छन् है। उनको जति देश सेवामा सबै नेपालीहरू चाहिँ एकजुट भइलाग्ने हो भने हाम्रो देशले एकदम सजिलैसँग काँचुली फेर्न सक्छ। बहुभाषिक र बहुसांस्कृतिक राष्ट्रलाई एकदम सशक्त र भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्न सफल भएका छन् को, सत्यमोहन जोशी। त्यही भएर यिनी एकदमै सच्चा देशप्रेमी हुन् भनेर भन्न सकिन्छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। ल अब हाम्रो प्रमुख अभ्यासहरू सकिसकेको छ। यहाँ 11, 12 र 13 नम्बरको अभ्यासहरू तपाईँहरूले आफै गर्न सक्नुहुन्छ है। जस्तो हेर्नुहोस्, तपाईँको समुदायमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिएका कुनै एकजना व्यक्तित्वको व्यक्तिवृत्त तयार गर्नुहोस् भनेको छ है। भनेको अब तपाईँको समाजमा कोही एकदम महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरू होलान् हो, ती व्यक्तिहरूको चाहिँ तपाईँहरूले यो व्यक्तिवृत्त तयार गर्नुहोस् भनेको। यसरी नै एउटा जीवनी जस्तो उनले पुर्याएका योगदानहरू के कस्ता छन् हो, ती योगदानहरू चाहिँ तपाईँहरूले तयार गर्नुहोस्, लेख्नुहोस् भनेर तपाईँलाई यो प्रश्न दिएको, ठिक छ।
त्यस्तै अर्को जाउँ, दिएको सन्दर्भको आधारमा सत्यमन जोशीका योगदानको चर्चा गर्नुहोस् भनेको छ। अब उनले साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, भाषाको क्षेत्रमा विभिन्न योगदानहरू दिएका छन्, जुन तपाईँहरूलाई अवगत नै छ। हामीले अहिले भर्खर पनि यो 10 नम्बरको अभ्यासमा यही कुराहरू मजाले कुरा गरेको थियो। ठ्याक्कै तपाईँले त्यही उत्तरलाई त्यही शैलीमा तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ, ठिक छ? ल, यो तपाईँले गर्न सक्नुहुन्छ। अनि 13 नम्बरको अभ्यास छ, दिएको सन्दर्भ पढ्नुहोस् र तोकेको कार्य गर्नुहोस् भनेको छ। यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ एउटा सन्दर्भ छ, कुनै एउटा अनुच्छेद छ, यो अनुच्छेद पढ्नुहोला। र यहाँ एउटा केही तपाईँहरूलाई यो निर्देशन दिएको छ, यो अनुसार तपाईँहरूले कार्य गर्न सक्नुहुन्छ है। तपाईँ पनि आफ्ना साथी वा भाइ बहिनीलाई आफ्नो लक्ष्य प्राप्तिका लागि लागिरहन कसरी अभिप्रेरित गर्नुहुन्छ, कक्षामा साथी साथी मिलेर भूमिका निर्वाह गरेर देखाउनुहोस् भनेको छ। कक्षामा तपाईँहरूले मिलेर यो कुरा देखाउनु पऱ्यो होइन। आफ्नो लक्ष्य प्राप्तिको लागि हामीले कसरी लाग्न सक्छौँ त होइन, कसरी अभिप्रेरित तपाईँले गर्नुहुन्छ त, हाम्रो कर्ममा हामीले जुट्नुपर्छ आफ्नो लक्ष्य प्राप्त गर्नको लागि भनेर तपाईँहरू कसरी सम्झाउनुहुन्छ, कसरी प्रेरणा दिनुहुन्छ, हो त्यो कुरा तपाईँहरूले अभिनय गरेर देखाउनु होला भनेको छ। तपाईँहरूले गर्नुहोला है त। ल, अब यो सँगसँगै हाम्रो यो अभ्यासहरू, शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यासहरू सबै सकिसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। र तपाईँहरूलाई कुनै समस्या आइपरेको छ, केही कुरा बुझ्नुभएको छैन, जान्नुभएको छैन, केही कुरा सोध्न मन लागिरहेको छ भने एकदम नडराई निस्फिक्र यो नम्बर 9849595895 9849595895 यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ, ठिक छ? त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको, कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने पनि यही नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा सर मलाई क्लास 9 को इङ्ग्लिसको सबै भिडियो पठाइदिनु, सर मलाई क्लास 9 को म्याथको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी म्यासेज गर्नुहोस्। हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँलाई पठाइदिन्छौँ। त्यो भिडियोबाट तपाईँहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा 30,000 भन्दा पनि धेरै भिडियोहरू अपलोड गरिसकेका छौँ। हो ती भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा हरेक क्लासमा भएका हरेक विषयहरूको चाहिँ ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसनको सोल्युसनहरू, त्यस्तै च्याप्टर वाइज क्वेसनका सोल्युसनहरू छन्। हो ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ, कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई फराकिलो बनाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, तिखार्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले यो भिडियोहरू हेर्नुहोला। टिकटकमा, फेसबुकमा, त्यस्तै गरिकन भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने विभिन्न ग्रुपहरू छन्, क्लास 9 को पनि ग्रुप छ। हो त्यो ग्रुपहरूमा जोइन हुनुहोला, त्यहाँ भएका भिडियोहरू तपाईँहरूले हेर्नुहोला। त्यहाँ एकदम रमाइला रमाइला भिडियोहरू पनि छन्, पाठ पढाएका भिडियोहरू पनि छन्, अभ्यासका भिडियोहरू पनि छन्, मोडल क्वेसनको भिडियो पनि छ। ती सबै भिडियोहरू तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई एकदमै फाइदाजनक हुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थी समक्ष पुर्याइदिनु हुन म एकदमै विनम्र अनुरोध गर्दछु। तपाईँहरू जस्तै अरू कति विद्यार्थीहरूलाई पढ्न मन लागिरहेको हुन्छ तर आर्थिक अवस्था कमजोर भएका कारणले गर्दाखेरि उनीहरूले पढ्न पाइरहेका हुँदैनन् होइन। यदि तपाईँले यो भिडियो सेयर गरिदिनु भयो भने कमसेकम ती विद्यार्थीहरूले त यो भिडियो भेट्टाउँछन् र राम्ररी पढ्छन्। त्यसैले कृपया भिडियोहरूलाई सेयर गरिदिनु होला। हजुरहरूको साथ र सहयोग यसरी नै सदैव रहिरहोस्। हजुरहरूको सहयोगको कारणले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ र हजुरहरूको यसरी नै माया भइरहे हामी यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू लिएर आउने नै छौँ। तिनजेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।